आदरणीय दर्शकवृन्द नमस्ते। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानुनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी कानुनका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्छौं। छलफलका माध्यमले कानुन सरल र बोधगम्य होस् र न्यायमा पहुँच सहज होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। नेपालमा दिनानुदिन बलात्कार, यौनजन्य अपराध र यौन दुर्व्यवहारका घटना बढिरहेको छ। यस्तोमा कार्यस्थलमा हुने यौन दुर्व्यवहारका घटना सम्बन्धी कानुनी विषयमा आज हामी छलफल गर्ने चेष्टा गर्दैछौँ, जसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुशील कोइरालाज्यूलाई। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। दिनानुदिन बलात्कार, यौनजन्य अपराध, यौनजन्य दुर्व्यवहारका घटनाहरू बढिरहेको परिप्रेक्ष्यमा बलात्कार सम्बन्धमा छुट्टै ऐन, गाली बेइज्जती अन्तर्गत छुट्टै ऐन हुँदाहुँदै विशेष रूपमा कार्यस्थलमा हुने यौन दुर्व्यवहारका लागि छुट्टै ऐनको रूपमा नेपालमा ऐन लागू भइसकेको छ। यस्तोमा कार्यस्थलमा हुने यौन दुर्व्यवहार भन्नाले के बुझाउँछ, के कुराहरू यस्ता यौन दुर्व्यवहार अन्तर्गत पर्छन्, प्रश्नाइदिनुहोस् न। यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार भन्नाले खास गरी कर्मक्षेत्रमा कुनै पनि सरकारी निकाय हुनसक्छ, कुनै पनि संस्था हुनसक्छ, या कहीँ दर्ता भएको या नभएका काम गर्ने संस्थाहरू हुन सक्दछन्। अब त्यो किसिमको काम गर्ने ठाउँमा त्यहाँको कामदारलाई, त्यहाँको कर्मचारीलाई या चाहिँ त्यहाँको सेवाग्राहीलाई कुनै पनि किसिमले यौन आशयले दुर्व्यवहार हुन्छ भने त्यसलाई नै चाहिँ यौन दुर्व्यवहार भन्ने सामान्य परिभाषाभित्र राख्न सकिन्छ। कस्ता कस्ता क्रियाकलापहरू यौन दुर्व्यवहार अन्तर्गत पर्छन्? यौन दुर्व्यवहार चाहिँ खासमा धेरै नै भेग विषय हो, होइन। यौन दुर्व्यवहार भनेको एउटा गर्ने मान्छेको नियतमा भर पर्छ र चाहिँ त्यो चाहिँ ग्रहण गर्ने मान्छेको मनस्थितिमा पनि भर पर्छ। तपाईले कोही मान्छेसँग या मैले कोही मान्छेसँग जिस्किएँ, ठट्टा गरेँ, होइन, त्यो कसैलाई ग्राह्य हुनसक्छ, कसैको लागि अग्राह्य हुनसक्छ, त्यो अश्लील पनि हुनसक्छ, होइन। तर ग्रहण गर्ने मान्छेले त्यसलाई कुन रूपमा त्यो अभिव्यक्तिलाई प्रकट गर्छ, यो इसाराले पनि हुनसक्छ, यो बोलीले पनि हुनसक्छ, यो सङ्केतले पनि हुनसक्छ, यो चाहिँ एसएमएस आदि विद्युतीय सामग्रीबाट कुनै अश्लील यौनजन्य किसिमका कमेन्टहरूबाट सङ्केतले पनि हुनसक्छ, इसाराले पनि हुनसक्छ, आँखा झिम्क्याएर पनि हुनसक्छ, जिब्रो पड्काएर पनि हुनसक्छ। त्यसकारण यसको चाहिँ स्वरूपहरू धेरै ठुलो छ र यो यौनजन्य दुर्व्यवहार र अरू किसिमका यौनजन्य हिंसाको चाहिँ यो सीमा रेखा पनि बहुतै पातलो छ, होइन। त्यसकारण चाहिँ यो खास गरी विकसित मनस्थितिको उपज हो। कार्यस्थलमा कार्यरत कुनै पनि मान्छे, सबै किसिमका मान्छे, महिला, पुरुष, तेस्रो लिङ्गी, होइन, उनीहरूले चाहिँ यौन आशयले आफ्नो काममा, आफ्नो दक्षतामा असर नपरोस्, उनको मनोभावमा, साइकोलोजीमा, काम गर्ने उत्प्रेरणामा असर नपरोस् भनेर नै यो कार्यस्थलमा चाहिँ हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने उद्देश्यको लागि चाहिँ यो ऐन ल्याएको देखिन्छ। यौनजन्य दुर्व्यवहारका घटनाहरू समाजमा हरेक पक्षमा घटिरहेको हुन्छ, तर कार्यस्थलमा हुने यौन दुर्व्यवहारका घटनाहरू अलिक फरक प्रकृतिका हुन्छन्। हो, निश्चित रूपले। अब यौन दुर्व्यवहारका मैले भने नि, अब कस्तो छ भने अब खास गरी महिलालाई भनौँ न, होइन, भाइलेन्स अगेन्स्ट वुमन भन्छन्। यो चाहिँ महिला स्पेसिफिक हो, तर त्यति हुँदाहुँदै महिलामा मात्रै सीमित होइन, यो सबै किसिमका मान्छेहरूमा हुनसक्छ, इभन पुरुषमा पनि हुनसक्छ, होइन। यसको खालि मात्रा र परिमाणको मात्रै चाहिँ कुरा हो। कार्यस्थललाई चाहिँ खास विशेष जोड दिनु र कार्यस्थल विशेष कानुन ल्याउनुको एउटा उद्देश्य हुनसक्छ। यौन दुर्व्यवहार जरुरी छैन कि यो कार्यस्थलमा मात्रै हुन्छ, यो सार्वजनिक स्थलमा पनि हुन्छ, सार्वजनिक यातायातमा पनि हुन्छ, होइन। धेरै घटना सुनिन्छ सार्वजनिक यातायातमा चाहिँ उत्पीडित हुनु परेको, सिनेमा हलमा हुनसक्छ, विद्यालयमा हुनसक्छ, होइन, सँगसँगै कार्यस्थलमा पनि हुनसक्छ। यौन दुर्व्यवहारको ठुलो एउटा खानीको रूपमा, होइन, पहिचान गरिने ठाउँ चाहिँ कार्यस्थल नै हो।
अन्त हुनसक्छ, हुन्छ पनि, तर त्यो चाहिँ के छ त भनेदेखि त्यही मान्छेलाई त्यही तरिकाले हामीले बसमा चढ्दाखेरि त्यो स्वभावको मान्छेलाई हामीले टाइम टु टाइम हामीले होइन भेट्न नहुन सक्छ। तर कार्यस्थल एउटा यस्तो ठाउँ हो जहाँ कसैले कसैलाई यौन दुर्व्यवहार गर्यो भने नियमित रूपमा अफिस जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ या कामदारको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ बढी गम्भीर भएको छ है र त्यसलाई चाहिँ आइएलओले पनि लिएको हुनाले कार्यस्थललाई अरूलाई अब जस्तो अघि हजुरले भन्नुभयो कि गाली बेइज्जती ऐन पनि छ, केही सार्वजनिक अपराध र सजाय ऐनहरू पनि छन्, तिनले पनि कभर गर्छन्। मुल्की ऐनले पनि केही हदसम्म कभर गर्छ। सेवा सम्बन्धी विभिन्न सेवा सम्बन्धी कर्मचारीको तिनीहरूले पनि यसलाई गभर्न गर्छन्। तर के छ त भने कार्यस्थल स्पेसिफिक रूपमा जुन तुलनात्मक रूपले बढी भएको हुनाले यसलाई कार्यस्थललाई नै स्पेसिफिक गरेर ल्याइएको हो। जस्तै कार्यस्थल भन्नाले आफू मातहतका कर्मचारी भनेर आफूभन्दा तल्लो स्तरका कर्मचारी काम गर्दाखेरि एउटा स्तर हुन्छ कुनै पनि कार्यालयको, त्यो स्तरका कर्मचारी सरुवा बढुवा मासिक त्यो निवृत्ति भरणदेखि लिएर गरेर दैनिक ज्यालादारीका कुरादेखि लिएर गरेर पाउने उसका आधारमा गर्न सजिलो भएको हुनाले यो चाहिँ अलिक फरक भएको हो कि? निश्चय नै अब यसको धेरै सिद्धान्तहरू छ होइन। अब मान्छेले कहाँनेरि कमजोर होइन ठाउँ भेट्टाउँछ मान्छेको होइन, त्यहीँनेरि चाहिँ के छ त भने हमला गर्ने, खराब मान्छेहरूले सबैले नभनौँ, हमला गर्ने एउटा ठाउँ हुन्छ। त्यसकारण जो मान्छे श्रमिक छ, जो दैनिक ज्यालादारीमा छ, जो तल्लो किसिमको काम गरिरहेको छ, त्यसमा कार्यालयको अधिकारी, त्यसमा कार्यालयको व्यवस्थापक, उच्च स्तरीय पदाधिकारीले यसलाई चाहिँ के छ त भने ठुलो रूपले दुरुपयोग गर्न सक्ने चाहिँ सम्भावना छ। र धेरै ठुलो होइन मै हुँ भन्ने समाजका चाहिँ के छ त भने सफेद पोष मान्छेहरूले यसको दुरुपयोग गरेको चर्चा भइरहन्छ, विवादमा आइरहन्छ हामीहरूले हेर्ने हो भने। त्यसकारण यो चाहिँ के छ त भने आफ्नो शक्तिको आधारमा, आफ्नो पदको आधारमा आफूभन्दा मातहतका कर्मचारीलाई गरेको चाहिँ बढी उदाहरणहरू भेटिन्छ। गुड मर्निङ मिस। गुड मर्निङ क्लास। आज हामी बाल विवाहको बारेमा कानुनमा भएको विषयमा छलफल गर्छौं। के तपाईहरूलाई थाहा छ बाल विवाह भएमा या गराएमा के हुन्छ? सानै उमेरमा विवाह भएमा स्वास्थ्य बिग्रिन्छ हैन र मिस? 20 वर्ष उमेर नपुगी विवाह भएमा जेल जानुपर्छ। सो त बदर हुन्छ रे नि हैन मिस? विवाह गर्ने गराउनेलाई थुन्ने मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ। उमेर नपुगेको व्यक्तिले दिएको मन्जुरीलाई मन्जुरी समेत मानिदैन। ओहो, हाम्रा विद्यार्थीहरू त कति जान्ने भइसकेछन्। कानुनले पनि विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन भनेको छ। अनि उमेरै नपुगी विवाह गराइदिने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। अनि यस्तो कसुरको उजुरी 3 महिनासम्म लाग्छ। नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारका घटनाहरू जति पनि छन्, ती घटनाहरूलाई रोक्नको लागि के पहल भएका छन् अहिलेसम्म? कस्तो खालको व्यवस्थाहरू भएको छ? अब रोक्नको लागि त मैले भने नि यौनजन्य दुर्व्यवहारलाई, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्नको लागि 71 सालमा एउटा ऐन नै आएको छ हैन। त्यो ऐनले चाहिँ खास गरी नेपालको हकमा चाहिँ यौनको आशयले हैन, सेक्सुअल कलर्ड हुनु पर्यो, यौनको आशयले बोलेर, इसाराले, चिन्हले, अभिव्यक्तिले प्रत्यक्ष परोक्ष कुनै पनि रूपमा हैन त्यो चाहिँ हिंसा गरिन्छ हैन, दुर्व्यवहार गरिन्छ भन्ने त्यसलाई समेट्छ। तर अब यसको विदेशमा भन्ने हो भनेदेखि योभन्दा ब्रोडर सेन्समा पनि, योभन्दा अझ फिजिएको सेन्समा पनि कोही मान्छेलाई यौनको या एकछिनलाई भनौँ सेक्सकै आधारमा कुनै पनि महिलालाई मैले या कुनै पनि पुरुषलाई मैले या कुनै पनि तेस्रो लिङ्गीलाई मैले सेक्सको आधारमा कुनै पनि किसिमको भेदभाव गर्छु भने, या मैले भन्न सक्छु कि तपाईँले त्यो बोरा उठाउन सक्नुहुन्न, तपाईँ होचो हुनुहुन्छ त्यहाँ चढ्न सक्नुहुन्न हैन, यो तपाईँ महिला हो, यो किसिमको काम नगर्नुहोस्, तपाईँको बल पुग्दैन, यसले पनि उहाँहरूको आत्मसम्मानलाई ठेस पुर्याउँछ र आफूलाई दोस्रो दर्जाको नागरिक या हीनता बोध गराउन सक्छ। यो पनि सेक्सुअल ह्यारेसमेन्ट नै हो
यो पनि चाहिँ के छ भने यौन दुर्व्यवहार नै हो। अदालतहरूले धेरै ठाउँमा अमेरिकामा बेलायतमा यसलाई गरिरहेछन्। तर हाम्रो चाहिँ कुनै न कुनै किसिमले यौन को रङ चढ्नुपर्छ। त्यो परिभाषा चाहिँ अलिकति सीमित परिभाषा जस्तो लाग्छ मलाई। कुनै पनि कार्यालय कुनै पनि संस्थामा एउटा त्यसलाई हेर्नको लागि एउटा व्यवस्थापकको जिम्मेवारी रहेको हुन्छ, भूमिका रहेको हुन्छ। त्यस्तो व्यवस्थापकले यस्ता यौनजन्य दुर्व्यवहारका घटनामा कस्तो भूमिका निर्वाह गर्छन्? उसको ज्यादै नै महत्त्वपूर्ण भूमिका हुन्छ। खासमा कुनै पनि संस्थाको होइन गार्जियन भन्छौँ नि हामी, संरक्षक भनेकै त्यसको व्यवस्थापक हो। अनि अहिलेको जुन ऐन छ हामीहरूले यौनजन्य दुर्व्यवहारलाई निवारण गर्न भनेको कार्यस्थलमा जुन ऐन छ 71 को, त्यसले व्यवस्थापकलाई चाहिँ ज्यादै ठुलो जिम्मेवारी सुम्पिएको छ। उसको गहन भूमिका हुन्छ। त्यो स्थानमा उसले आचार संहिताहरू लागू गर्नुपर्छ। सबै मान्छेलाई त्यसको चाहिँ अवेरनेस, त्यसको चाहिँ सजग गराउनुपर्छ। अनि कसैलाई यौनजन्य दुर्व्यवहार भयो भने सुनवाई गर्ने अधिकारी पनि ऊ आफै हुन्छ। उसले न्याय दिनुपर्छ, उसले क्षतिपूर्ति दिलाउनुपर्छ, उसले त्यस किसिमका हरेक कुराको चाहिँ ध्यान राख्नुपर्ने हुन्छ कि त्यो संस्थामा के कस्ता संस्थाको प्रकृति अनुसार के कस्ता ठाउँहरू छन् जहाँ यौनजन्य दुर्व्यवहार हुन्छ र त्यसलाई रोक्नुपर्छ। अब यस्तो यौनजन्य दुर्व्यवहारका घटनाहरू घटिसकेपछि त्यसको उजुरी दिने कहाँ, के गरेर उजुरी दिने, यसमा कुनै विशेष व्यवस्था छ? निश्चित रूपले छ। अब उजुरी दिनको लागि दुईटै बाटो खुला छ कोही माथि। पहिला त के छ भने कार्यस्थलमा भएको यौनजन्य दुर्व्यवहारको लागि सम्बन्धित दुर्व्यवहारबाट पीडित पक्षले या उसको तर्फबाट प्रतिनिधित्व गर्ने पक्षले या कुनै ठाउँमा सेवाग्राही गएको छ, त्यो सेवाग्राहीलाई पनि हुन्छ भनेदेखि उसले चाहिँ सम्बन्धित व्यवस्थापकलाई लिखित या मौखिक रूपमा उजुरी गर्न सक्दछ र व्यवस्थापकले त्यसलाई एकदम गम्भीरतापूर्वक लिएर बुझेर त्यसमा चाहिँ आवश्यक कदमहरू चाल्नुपर्ने हुन्छ हैन। त्यो किसिमको व्यवस्था छ। र अर्को व्यवस्था छ अब होइन भनेदेखि या कहिलेकाहीँ व्यवस्थापकले नै गर्दै आउनसक्छ हैन। त्यस्तो अवस्था छ। या व्यवस्थापकले कसैको फेभर गर्दै आउनसक्छ। कार्यस्थलमा त हुनसक्छ कि व्यवस्थापक कसैको पक्षमा छ या व्यवस्थापककै आडमा व्यवस्थापकै प्रोत्साहनमा पनि भएका हुनसक्छन्। यो त अलिकति हेपेर कोही मान्छेलाई हेपेर होइन अवमूल्यन गरेर गरिने क्रियाकलाप हो। तपाईँले त्यसलाई हेर्दाखेरि अलिकति हेयको दृष्टिकोणले हेरिरहनु भएको छ। कसैलाई जिस्क्याउन सकिन्छ, कसैलाई हेप्न सकिन्छ भन्ने किसिमले। त्यसकारण चाहिँ यसमा चाहिँ के छ त भने व्यवस्थापकको ज्यादै ठुलो रोल हुन्छ र उसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यदि उसले गरेन भनेदेखि या उसको ट्रस्ट विश्वास भएन भनेदेखि अब सिडिओमा पनि जान सक्ने, सम्बन्धित जिल्लाको सिडिओमा पनि उपचारको लागि माग गरेर जान सकिने हुन्छ। त्यो चाहिँ मोर कानुनी किसिमको उपचार हुन्छ। अब त्यो गइसके पछाडि चाहिँ दण्ड सजायका प्रक्रियाहरू सुरु हुन सक्छन् हैन। तर व्यवस्थापककोमा जाँदाखेरि चाहिँ व्यवस्थापकले चाहिँ त्यसलाई चाहिँ मिलाइदिने, मिलापत्र गराइदिने, क्षतिपूर्ति गराइदिने हैन, ती किसिमका उनीहरूको बिचमा एउटा सहज वातावरण हैन सुरु गर्ने। अब होइन त्यो मान्छे सुध्रिँदैन भनेदेखि त्यसलाई त्यो संस्थाबाट अन्तसरुवा गरिदिने हैन आदि इत्यादि किसिमका भूमिकाहरू निर्वाह गर्न सक्छ। त्यसो हुँदाखेरि प्रारम्भिक रूपमा व्यवस्थापकको हुन्छ। कानुनी रूपमा जब दण्ड सजायकै प्रश्न आउँछ हैन, त्यो बेलामा चाहिँ के छ भने सिडिओकोमा उपचार लिन जाने व्यवस्था छ। भन्नाले यसमा कति दिनभित्र चाहिँ व्यवस्थापकमा जानुपर्छ, कति दिनभित्र चाहिँ सिडिओमा जान सकिन्छ? अब सामान्यतया चाहिँ के छ त भनेदेखि 15 दिनभित्र, घटना घटेको 15 दिनभित्र व्यवस्थापक कहाँ जानुपर्छ हैन। अब व्यवस्थापकले 15 दिन त्यो सुनवाई जब उजुरी भएको 15 दिनभित्रमा व्यवस्थापकले त्यसमा न्याय दिनुपर्छ उसले गर्न सक्ने कुराहरूबाट। त्यसमा चित्त बुझेन भने त्यो दुईटै पक्षलाई चित्त नबुझ्ने हुनसक्छ। आरोपित पक्षलाई पनि चित्त नबुझ्ने हुनसक्छ, जसले आफूलाई हैन भिक्टिमाइज फिल गरेको छ, पीडित फिल गरेको छ, उसलाई पनि चित्त नबुझ्न सक्छ हैन। उसले टाइममा 15 दिनभित्रमा उसले निसाफ गरिदिएन हैन। उजुरी त पहिला 15 दिनभित्र गर्नु पर्यो, त्यसको 15 दिनभित्र उसले निसाफ दिइसक्नु पर्यो। त्यो निसाफबाट सन्तुष्ट भएन भने दुवै पक्षले 90 दिनभित्र सिडिओकोमा गएर उजुरी दिन सक्ने हुन्छन्। र सिडिओले पनि यस्तो कुनै किसिमको क्रियाकलाप गरेको छन् भने अब त्यसको चाहिँ के छ त भने क्षेत्रीय प्रशासकले हेर्ने भन्ने कानुनी व्यवस्था छ। तर अब अहिलेको संरचनामा क्षेत्रीय प्रशासक हुनुहुन्न र अब यो चाहिँ के छ भने यी सबै केही कुराहरूमा लाई चाहिँ समय सापेक्ष संशोधन गर्नको लागि अहिले नेपाल कानुन आयोगले महिला मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालयबाट पहल भएर कानुन आयोग चाहिँ करिब यसको संशोधनको अन्तिम चरणमा पुगेको अवस्था छ।
पीडित निम्न स्तरको, पीडक उच्च स्तरको हुँदा उच्च स्तरकोलाई व्यवस्थापकले संरक्षण दिने स्थिति रहिरहेको हुनसक्छ। त्यस्तो बेलामा पीडितले उजुरी दिनको लागि निर्धक्कसँग उजुरी दिन पाउने अवस्था सिर्जना गर्नको लागि संरक्षण सम्बन्धी कुनै व्यवस्था छ कानुनमा? संरक्षण सम्बन्धी व्यवस्था छ, कानुनमा छ। त्यो चाहिँ के छ त भने चाहे सिडिओ साहबले होस् चाहे व्यवस्थापकले होस्, मैले भने नि कतिपय ठाउँमा त व्यवस्थापकले नै गरिरहेको हुन्छ। खास गरी यो ब्याङ्किङ सेक्टरमा, विभिन्न संस्थानहरूमा, बिमा संस्थानमा, अरूहरूमा, र यस्तो ठाउँ जहाँ चाहिँ के छ त भने हस्पिटलमा, होइन, राति सर्भिस दिनुपर्ने ठाउँहरूमा चाहिँ त्यो व्यवस्थापक लगायतको मान्छेहरूबाट हुने धेरै सम्भावना छ। त्यसकारण यसले के भन्छ भने ऐनले स्कोप दिन्छ कि तिमीले एउटा चाहिँ के छ त भने आचार संहिता बनाऊ, त्यो संस्थाको स्वरूप हेरेर, होइन, कस्तो किसिमको अलग अलग संस्थामा अलग अलग समयमा अलग अलग तरिकाले चाहिँ यौन दुर्व्यवहार हुन सक्ने हुन्छ, त्यो बनाऊ, त्यसको विषयमा ओरिएन्टेसन गराऊ। र पीडितलाई आवश्यक पर्छ भनेदेखि उसले संरक्षणको लागि माग गर्न सक्छ र सुरक्षा दिनुपर्ने हुन्छ। त्यो सिडिओको आदेशले होस्, प्रहरीबाट या अरू किसिमले, या त्यो व्यवस्थापकलाई होस्, त्यो भनेर उसले डर फिल गर्यो, असुरक्षा फिल गर्यो भनेदेखि उसलाई सुरक्षा दिनुपर्छ, उसलाई संरक्षण दिनुपर्छ। त्यो कानुनले निर्धारण गरिदिएको छ। यौन दुर्व्यवहारको घटना पनि भयो, उजुरी पनि पर्यो, त्यो पीडकलाई कस्तो खालको दण्ड सजायको व्यवस्था गरेको छ? अब व्यवस्थापकको लेभलमा चाहिँ उसले व्यवस्थापकले के गरिदिन सक्छ भने क्षतिपूर्ति भराइदिन सक्छ। अब जो पीडित छ उसले उपचार गर्दाखेरि माग्दाखेरि वकिल राख्नुपर्ने हुनसक्छ, अरू किसिमको खर्च हुनसक्छ, त्यो किसिमको चाहिँ के छ त भने खर्च भराइदिन सक्छ। उसलाई मनोवैज्ञानिक असर परेको हुनसक्छ, होइन, त्यसको चाहिँ पनि क्षतिपूर्ति भराइदिन सक्छ। र त्यसले गर्दाखेरि र उसले जुन किसिमको कसुर गर्यो या जुन किसिमको कसुर भोग्यो त्यसलाई पनि उसले चाहिँ हेरेर, अवस्था हेरेर क्षतिपूर्ति भराइदिन सक्छ। तर यति नै भन्ने छैन, आफ्नो विवेक प्रयोग गरेर, अवस्था हेरेर क्षतिपूर्ति भराइदिनुपर्नेसम्मको व्यवस्था छ। तर त्यसमा रकम या त्यसको एउटा एमाउन्ट चाहिँ तोकेको अवस्था छैन। यो त भयो क्षतिपूर्ति भराउने सम्बन्धमा, तर यदि उसले दण्ड सजाय नै भोग्नुपर्ने अवस्था भयो भने दण्ड सजायको के व्यवस्था छ यसमा? अब दण्ड सजायको चाहिँ के छ त भनेदेखि 50,000 रुपियाँसम्म जरिवाना या 6 महिनासम्म कैद या दुवै। नेपालमा पनि स्टाफ कलेज छ, होइन, प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका परिकल्पनाहरू छन्, होइन, त्यस्तो संस्थामा व्यवस्थापकहरूलाई अथवा कर्मचारीहरूलाई यस सम्बन्धमा तालिमको व्यवस्था गरिएको छैन, पाठ्यक्रममा समावेश गरिएको छैन? छ, कानुनले पनि पाठ्यक्रममा समावेश गराउनुपर्ने भनेको छ, होइन। मैले जानेसम्म धेरै ठाउँमा चाहिँ के छ त भने मलाई लाग्दैन, अब खास गरी सरकारी तवरमा मैले भन्दाखेरि, होइन, चाहिँ मान्छेहरूलाई चाहिँ यौन दुर्व्यवहार के हो, कसो हो, कसरी हुन्छ भन्ने विषयमा सामान्य जानकारी चाहिँ सबैलाई छ, त्यो पाठ्यक्रमको माध्यमहरूबाट मात्रै छ। तर त्यति नै पर्याप्त हुँदैन। सेक्सुअल मैले अघि भने नि सेक्सुअल चाहिँ यो यौन दुर्व्यवहारको क्षेत्रहरू काम गर्ने निकाय, ठाउँ, होटल हो कि हस्पिटल हो कि राति काम गर्नुपर्छ कि दिउँसो काम गर्नुपर्छ कि कुन स्तरको मान्छेसँग कसरी बसेर काम गर्ने, त्यसलाई हेरेर आचार संहिता बनाइनुपर्छ। त्यो आचार संहिता बनाउनको लागि त्यो ठाउँ पनि चाहिँ के छ त भने कानुनले दिएको छ। जबसम्म त्यो कुरोलाई दृष्टिगत गरेर कुन क्षेत्रमा, कुन ठाउँमा, कस्तो काममा हुनसक्छ त्यसलाई गरेर संस्थागत रूपले नै अलग अलग सिम्पल कुरा हुन्छ। जस्तो एकछिनलाई भनौँ न, सरकारी निकायहरूमा या अरू निकायहरूमा सार्वजनिक शौचालय हुन्छ, होइन। अब महिला र पुरुषको शौचालय छुट्याइदिनु पर्यो या अलग अलग दिशामा राखिदिनु पर्यो, होइन, त्यो पनि एउटा ठाउँ हो कि यौन दुर्व्यवहार हुन सक्ने, होइन। अब त्यसले गर्दाखेरि हुन्छ महिलाहरूमाथि एउटा चाहिँ के छ त भने मर्यादित दृष्टिकोण हुनु पर्यो या कामदारहरूमाथि एउटा मर्यादित दृष्टिकोण हुनु पर्यो। अब हामीहरूको त होइन, तलब दिइसके पछाडि होइन, जे पनि काम लगाइदिन्छौँ, जे पनि भनिदिन्छौँ, जे पनि गरिदिन्छौँ। अब यो अलिकति मानसिकताको पनि कुरा हो, चेतनाको पनि कुरा हो। कार्यस्थलका हिसाबले सरकारी कार्यालय, संस्थान, उद्योग धन्दा, व्यवसाय लगायत कुरै गर्दै जाँदाखेरि रात्रिकालीन व्यवसायहरू पनि छन् जहाँ महिलाहरूको सहभागिता छ अथवा त्यहाँ चाहिँ विभिन्न प्रकारको जेन्डरको सहभागिता छ। त्यहाँ पनि यौन दुर्व्यवहारका घटनाहरू
व्यवहारिक रूपमा चाहिँ समाचारमा आइरहेको हुन्छ यौन दुर्व्यवहारको घटना भयो भनेर। भने त्यस्तो खालको अवस्थामा आचार संहिता कसले बनाइदिने त्यसको लागि? आचार संहिता सम्बन्धित संस्थाले नै बनाउनुपर्छ, कानुनले सम्बन्धित संस्थाले नै बनाऊ भनेर भन्छ। यसमा प्रकाशमणि शर्माको एउटा सर्वोच्च अदालतमा एउटा रिट नै पर्यो। त्यसो सर्वोच्च अदालतले चाहिँ हेऱ्यो कि खास गरी यो नाइट क्लबहरूमा काम गर्ने महिलाहरू, रेस्टुरेन्टहरूमा काम गर्ने महिलाहरूलाई चाहिँ यौन दुर्व्यवहार भएको छ कि छैन भन्ने विषयमा चाहिँ सर्वोच्च अदालतबाट आदेश भइकन होइन श्रम अदालत समेतको नेतृत्वमा एउटा कमिटी गठन भयो। उसले गर्यो, त्यहाँ धेरै ठुलो किसिमको चाहिँ शोषण छ, धेरै ठुलो किसिमको दुर्व्यवहार छ। अनि अदालत आफैले एक्टिभ भएर एउटा निर्देशिका नै बनाइदियो, जबकि कानुन त सामान्यतया अदालतले बनाउँदैन होइन। अदालतले के भन्यो भने अर्को व्यवस्था नभएसम्म तिमीले यसैलाई पालना गर भनेर उनीहरूको संरक्षणको लागि चाहिँ के छ त भने एउटा कानुन बनाइदियो। त त्यसलाई तिनै रूपमा लिइनुपर्छ, तिनै रूपमा पालना गरिनुपर्छ, तिनै रूपमा सम्मान गरिनुपर्छ। यस सम्बन्धमा नियामक निकाय चाहिँ को हो जसले अनुगमन गरोस्, जसले यो चिज यस्तो चिज भएको छ छैन भनेर एउटा नियमन गर्ने कुनै एउटा संयन्त्र त कल्पना गरेको होला कानुनले, त्यस्तो केही छ? हो, अब नियामक निकायहरू त एउटा त महिला आयोग छ, कानुनले महिला आयोग भन्छ। अर्को त के छ भने सम्बन्धित संस्थाको जुन मूल संस्था हुन्छ होइन, यदि कुनै शाखा छ, प्रशाखा छ या जिल्लामा छ भने केन्द्रीय अफिस, त्यसको केन्द्रीय अफिस होइन। अब हाम्रो हकमा सरकारी नै हकमा भन्ने हो भने सम्बन्धित मन्त्रालयहरू या प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय त्यो चाहिँ हुन सक्छ या हुनुपर्छ, त्यस्तो व्यवस्था छ। लैङ्गिक रूपमा भन्ने भने जस्तै एकछिन अगाडि अलिक कुरा गर्नुभयो, महिला मन्त्रालयले पहल गर्नुपर्छ भन्नुभयो होइन। अहिले समाजमा तेस्रो लिङ्गीहरूको पनि एउटा स्थिति कार्यस्थलको कार्यको हिसाबले तेस्रो लिङ्गीहरूको उपस्थिति भइसकेको छ। पुरुषहरू पनि यौन दुर्व्यवहारबाट पीडित हुन सक्दैनन्? सक्छन्, सबै किसिमका मान्छे हुन सक्छन्, खालि अब महिला चाहिँ अलि बढी हुन्छन् भन्ने हो। तर म आफूले हेर्दा, मेरो आफ्नो अनुभवले हेर्दाखेरि र अन्तबाट पनि हेर्दाखेरि नेपालमा चाहिँ या इभन इन्डियामा सबैभन्दा बढी चाहिँ तेस्रो लिङ्गीहरू नै हुन्छन् यो यौन दुर्व्यवहारका शिकार। किनभनेदेखि महिला छ भनेदेखि सामान्यतया पुरुषले गर्छ होइन। अब पुरुष छ भनेदेखि पुरुषले नै गर्न सक्छ, महिलाले नै गर्न सक्छ, महिलाले महिलालाई पनि यौन दुर्व्यवहार गर्न सक्छ, पुरुषले पुरुषलाई गर्न सक्छ या तेस्रो लिङ्गीले तेस्रो लिङ्गीलाई गर्न सक्छ। तर तेस्रो लिङ्गी एउटा यस्तो मान्छे हो या यस्तो व्यक्ति हो जो महिला र पुरुषले उति नै रूपमा यौन दुर्व्यवहार गरिरहेको हुन सक्छन्, उति नै रूपले अपमान गरिरहेको हुन सक्छन्, उति नै रूपले मजाक उडाइरहेको हुन सक्छन् है। त्यसो हुँदाखेरि चाहिँ तेस्रो लिङ्गी चाहिँ अहिलेको अवस्थामा मलाई चाहिँ धेरै नै सिरियस भिक्टिम हो जस्तो लाग्छ। यौनजन्य दुर्व्यवहारका घटनाप्रति सरकार जिरो टोलरेन्सको नीतिमा छ भन्ने गरिन्छ। व्यवस्थापकहरूलाई शिक्षा दिने लगायत जनचेतनाका कुराहरू लगायतका कुराहरू चाहिँ ले चाहिँ असर गर्ने हुँदाखेरि यसमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। निश्चित रूपले एउटा कानुन मन्त्रालयको एउटा जिम्मेवार शाखामा भएको हिसाबले यस सम्बन्धमा यहाँको भन्नुपर्ने कुरा केही छ? होइन, यो चाहिँ निश्चित रूपले चाहिँ जिरो टोलरेन्स गर्नुपर्ने नै विषयवस्तु होइन। सामान्यतया जिस्क्याउने ओर्ने यताउति गर्ने भने त चल्छ नि भन्ने एउटा मान्यता छ, तर त्यो ग्रहण गर्ने मान्छेलाई कति अग्राह्य हुन्छ भन्ने तर्फमा हामी सचेत छैनौँ होइन। त्यसो हुँदाखेरि यस्तो कुरामा चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू चलाउनु पर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ। बन्द प्रश्नहरू सोधेर र पहिला ज्ञान गराएर यो किसिमकोलाई यौन दुर्व्यवहार हुन्छ, तिमी यौन दुर्व्यवहारमा परेका छौ कि छैनौ, यसमा यस्तो किसिमको कानुनी व्यवस्था छ, त्यसमा चाहिँ एउटा फोकल पोइन्ट तोकिदिनुपर्ने हुन्छ। साँझ बिहान महिलालाई चाहिँ काममा लगाउँदाखेरि उनको सुरक्षाको व्यवस्था गरिदिनु पर्ने हुन्छ, घरमा चाहिँ पठाउँदाखेरि यातायातको व्यवस्था गरिदिनु पर्ने हुन्छ। यी मानवीय संवेदनाका कुराहरू हुन् होइन। हामी हाम्रो परिवारप्रति हामी कति सजग हुन्छन्, मेरो छोरीलाई, बहिनीलाई, आमालाई होइन कसैले जिस्काइदिन्छ या असुरक्षा महसुस हुन्छ भने त्यो कुरामा म कति संवेदनशील हुन्छु, त्यो किसिमको संवेदनशीलताको जरुरी छ। हवस् त, हामीले निकै गम्भीर विषयवस्तुमा छलफल गऱ्यौँ। सायद समयको अभावले अझै धेरै कुराहरू बाँकी रहे होलान्। हजुर, स्टुडियोसम्म आएर यहाँले आफ्नो अमूल्य विचार राखिदिनु भयो, जसका लागि म कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद। हजुरलाई पनि धन्यवाद। दर्शकवृन्द, भर्खर हामीले कार्यस्थलमा हुने यौन दुर्व्यवहारका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आशा छ यो यहाँहरूको लागि फलदायी रह्यो होला। आगामी अङ्कमा फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।